नमस्कार, म पवित्र परियार कार्यक्रम लुम्बिनी प्रदेश डायरीको पाँचौं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। आन्तरिक मामिला कानून तथा संचार मन्त्रालय र जी नेपाल 4K टेलिभिजनको संयुक्त उत्पादनमा उत्पादित कार्यक्रम लुम्बिनी प्रदेश डायरी तपाईँहरू हरेक हप्ताको सोमबार र शुक्रबार साँझ 8 बजेदेखि 8:30 बजेसम्म हेर्न सक्नुहुनेछ भने जी नेपाल 4K टेलिभिजनसँगै अन्य 14 टेलिभिजनबाट एकैसाथ तपाईँहरूले लुम्बिनी प्रदेश डायरी हेर्न सक्नुहुनेछ। लुम्बिनी प्रदेश डायरी कार्यक्रम विशेष गरेर लुम्बिनी प्रदेश सरकारले गरेको विकास निर्माण लगायतका काम, लुम्बिनी प्रदेशले प्राथमिकतामा राखेका योजना, लुम्बिनी प्रदेश सरकारले निर्माण गरेका नीतिगत व्यवस्था, शिक्षा, स्वास्थ्य, कृषि, विकास, सुशासनसँगै जनताहरूको अपेक्षा लगायतका सवालहरूमा केन्द्रित रहेर हामीहरू कार्यक्रममा कुराकानी गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम लुम्बिनी प्रदेश डायरीको सुरुवात गरौँ विषयवस्तुहरूबाट। कार्यक्रम लुम्बिनी प्रदेश डायरीको सुरुवातमा हामीले लुम्बिनी प्रदेश सरकारका सचिव दुर्लभ कुमार पुन मगरसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। आज हामी लुम्बिनी प्रदेशको भालुबाङमा छौँ। प्रदेश सरकारले के गर्दैछ र प्रदेश सरकारका विषयलाई सन्दर्भ जोड्दै हामी प्रदेश सभाका सचिवालय सचिव हुनुहुन्छ हामीसँग, दुर्लभ सर हुनुहुन्छ हामीसँग। स्वागत छ सरलाई। धन्यवाद। सरको शुभ नाम के? दुर्लभ कुमार पुन मगर। तपाईँ सचिव हुनुहुन्छ प्रदेशसभा सचिव। यो अहिले चाहिँ यो प्रदेश सरकारले नयाँ अब बुटवलपछि यहाँ भालुबाङ सर्दाखेरि कस्तो उपलब्धि भयो यो प्रदेशको संरचनामा? यसो अब प्रदेशको स्थायी राजधानी तोक्ने संवैधानिक जिम्मा चाहिँ प्रदेश सभाको थियो। सोही अनुसार प्रदेश सभाको 2/3 मतले देउखुरी उपत्यका राप्ती उपत्यका देउखुरीलाई स्थायी राजधानीको रूपमा घोषणा गर्यो। त्यसपछि अब स्थायी राजधानी घोषणा गरिसकेपछि सरकारले त्यसलाई कार्यान्वयन गर्नु पर्थ्यो, सरकारले कार्यान्वयन गर्यो र अब अहिले लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा स्थापित भइसकेका छ। भौतिक पूर्वाधारहरू तयारी भइरहेछ। थाई राजधानीमा आइसकेपछिको मुख्य उपलब्धि भनेको के हुन्छ भने अब यहाँ गरिने जुन भौतिक पूर्वाधारमा लगानी हुन्छ, खर्च हुन्छ, त्यो ढुक्कताका साथ र चाहिँ अब थाई रूपमा यसलाई यसको चाहिँ विकास गर्न पाइन्छ। अब त्यो चाहिँ त्यो नै सबभन्दा ठुलो उपलब्धि हो भन्ने लाग्छ। र अब प्रदेश सभाले यसको राजधानी निर्धारण गर्दाखेरि बनाएको एउटा विशेष समिति थियो। त्यो विशेष समितिले प्रदेशभरिका जनतालाई फिल्डमै गएर सोध्यो। सोद्धाखेरि सबैतिरबाट आएको जवाफलाई समितिले संश्लेषण गरेर के भनेको थियो भने राजधानी बनाउँदाखेरि प्रदेशको पाइक पर्ने ठाउँ बनाउनुपर्छ भनेर सबै भन्यो। सबै उपसमितिहरूको रिपोर्टलाई आधार बनाएर विशेष समितिले त्यस्तो रिपोर्ट दिएको थियो र त्यही अनुसार प्रदेश सरकारले सबभन्दा पाइक पर्ने अथवा भौगोलिक दूरीका हिसाबले सबैभन्दा सेन्टर पर्ने भनेर राप्ती उपत्यका देउखुरीलाई नै उसले चाहिँ प्रस्ताव ल्यायो र प्रदेश सभाले यसलाई पारित गरेको थियो। त्यो हिसाबले हेर्दा यो चाहिँ लुम्बिनी प्रदेशको सबैको पाइक पर्ने ठाउँमा भएको हुनाले त्यो पाइक पर्ने ठाउँमा प्रदेशको राजधानी राख्नु आफैमा एउटा उपलब्धिपूर्ण हो जस्तो लाग्छ। प्रदेश सभामा सुरुदेखि हुनुहुन्छ, स्थापनाकालदेखि भनौँ न, प्रदेश सरकार स्थापनाकालदेखि नै तपाईँ नै हुनुहुन्छ। यो सबै कानुन यहाँ विधेयकहरू, थुप्रै विधेयकहरू पेस भएको छ, थुप्रै कानुनहरू पारित भएको छ, प्रदेश सभा सञ्चालनका कार्यविधिहरू छ, त्यो कार्यविधिभित्र त्यसको उपलब्धिका कुराहरू सत्तादल र विपक्षी दलका भूमिकाका प्रदेश सभामा उहाँहरूको सकारात्मक भूमिकाहरू कस्तो रह्यो त? यो 5 वर्षको उपलब्धि के अरे अनुभवलाई हेर्दाखेरि उहाँहरूको भूमिका एकदमै सकारात्मकै रह्यो। अब सरकार जहिले पनि सत्ता पक्षको हुन्छ, त्यो हिसाबले हेर्दाखेरि सदन चाहिँ विपक्षीकै हुन्छ र विपक्षी दलले दुईवटा विपक्षी प्रमुख विपक्षी दल भयो यो 5 वर्षको दौरानमा। उहाँहरूले सदनमा आफ्नो कुराहरू राख्नुभयो, सरकारलाई रचनात्मक सुझाव दिनुभयो, त्यो अनुसार सरकारले आफ्नो चाहिँ नीति योजनाहरू पनि ल्यायो। त्यसो भए हुनाले उहाँहरूले खेलेको भूमिका ठिक छ। बिचमा अलिकता राजनीति
सङ्घ मतलब केन्द्रमा राजनीतिक दलमाथि हुँदाखेरि त्यसको असर यहाँ प्रदेशमा पनि पर्ने पर्यो. त्यो बाहेक त अब सबै जस्तो उदाहरणको लागि हरेक धेरै जस्तो विधेयकहरू चाहिँ सर्वसम्मतले नै पास भयो, त्यहाँ चाहिँ त्यो बहुमत गर्नै परेन. सब प्रदेश सभा कार्यविधिभित्रै सञ्चालन भएको अवस्था नै छ. यो सञ्चालन भइरहँदा अझै केही भइदिनुपर्छ, सरकारले राम्रो गरिरहेको अवस्था छ भने त्यसमा अझै केही थपिदियो भने, सरकारले नै गरिदियो भने अझ राम्रै हुन्छ कि तपाईँले लाग्छ? यस्तो अब हामी कर्मचारी भावनाले सचिवालयले फेरि अब यहाँको व्यवस्थापन मात्र मिलाउने कुरा हो. व्यवस्थापन मिलाउने कुरामा चाहिँ कुनै कमी छैन. अब व्यवस्थापनका लागि हामीले भनेको बजेट चाहिँ सरकारले उपलब्ध गराएकै छ. र राजनीतिक रूपमा कस्ता निर्णय हुनुपर्ने, के गर्नुपर्ने भन्ने कुरा चाहिँ फेरि राजनीतिक विषय हो. सत्ताधारी दलले अब जो चुनावबाट आएको छ जनप्रतिनिधिहरू, उहाँहरूले जनतालाई गरेको वाचाअनुसार आफ्नो पार्टीको घोषणापत्रमा भएका नीतिअनुसार उहाँहरू चलिरहनु भएको छ. त्यसमा त सभा सञ्चालनमा कतिको सहज पाउनुभयो तपाईँले? यो 5 वर्ष कटेको र अर्को अब फेरि 5 वर्ष सुरु भएको अवस्था छ. प्रदेश सभा सञ्चालनका लागि सुरुमा चाहिँ अब सङ्घीय संसदले एउटा कार्यविधि बनाएर पठाइदिएको थियो कार्य सञ्चालनका लागि. त्यसपछि 2074 सालमा एउटा नियमावली बन्यो. त्यो नियमावलीमा चाहिँ हाम्रो झन्डै झन्डै 4 वर्षको अभ्यासलाई हेरेर हामीलाई कस्तो नियमावली आवश्यक पर्ला भनेर पोहोर साल मात्रै एउटा कार्य सञ्चालन नियमावली लुम्बिनी प्रदेश सभा नियमावली 2079 भन्ने चाहिँ पारित भएको थियो. त्यो नियमावली नै अस्ति भर्खरै हाम्रो पहिलो बैठकमै त्यसलाई चाहिँ पारित गर्ने काम भयो. त्यो हिसाबले हेर्दाखेरि हामीसँग एक प्रकारले भन्ने हो भने समृद्ध प्रदेश सभा नियमावली छ. त्यो नियमावली अनुसार नै कार्य सञ्चालन हुने भए हुनाले कार्य सञ्चालनमा त्यस्तो समस्या छैन. प्रदेश सभाका उपलब्धिहरू भनेको अब हामीले 72 वटा कानुन बनायौँ गत 5 वर्षमा र त्यो 72 वटाको सङ्ख्या चाहिँ अरू प्रदेश सभाभन्दा बढी नै रहेछ, बढिरहेछ. अब त्यो सांसदहरूको र सरकारको भूमिका महत्त्वपूर्ण रह्यो, महत्त्वपूर्णै रह्यो. तर अब त्यसमा केही कमी पनि छन् फेरि. जस्तो उदाहरणको लागि हामीले संहितालाई कार्यान्वयन गर्ने सवालमा आवश्यक पर्ने कानुनहरू जस्तो अब के अरे प्रदेश लोकसेवा सम्बन्धी कानुन बन्यो होइन, प्रदेशको प्रहरी ऐन चाहिँ बन्यो, निजामती ऐन मात्रै बन्न बाँकी रह्यो होइन. र अब यसलाई फेरि सङ्घीय सरकारले पनि त्यो अनुसार नै समायोजन गर्ने गरी ऐनहरू ल्याउनु पर्ने छ, त्यो कुरा बाँकी छ. सो जो संहिता कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका भएका कानुनहरू नै जुन चाहिँ प्रदेश सरकारले प्रदेश पेश गरेर प्रदेश सरकारले बनाएको छ. अब भर्खरै निर्वाचन भएको छ, भर्खरै मान्य सदस्यहरूले आफ्नो काम सुरु गर्नुभएको छ. अब मेरो विचारमा उहाँहरूले आफ्नो मूल्याङ्कन आफै गर्नुहुन्छ भविष्यमा. अब मूल्याङ्कन गर्ने बेला भइसकेको छैन र अब तपाईँले अघि भने जस्तै योभन्दा अगाडि 5 वटा मात्रै पार्टी थियो भने अहिले 10 वटा पार्टी भएको छ होइन, ठ्याक्कै डबल भएको छ भनेको धेरै मिश्रित टाइपको अझ हङ पार्लियामेन्ट बनेको छ अहिले. त्यसो भए उनीहरूले अब यो 5 वर्षमा उहाँहरूले आफ्नो पार्टीको नीति अनुसार के कति गर्नुहुन्छ र कसरी आफूले मूल्याङ्कन गर्नुहुन्छ त्यो हामीले पर्खेर हेर्नुपर्छ. पर्यटन मन्त्रालय नै गठन गरेर पर्यटन सम्बन्धी काम भएकै पनि छ होइन. अझ एकदमै बुद्ध धर्मको प्रवर्तक होइन, गौतम बुद्धको जन्मस्थल भएको ठाउँ, अन्तर्राष्ट्रिय विमानस्थल पनि बनेको छ. ती सबैले हिसाबले हेर्दाखेरि त लुम्बिनी प्रदेशको पर्यटन त विश्व प्रसिद्ध छ, विश्वभरि नै यसको प्रभाव पर्ने टाइपको छ यसलाई हामीले क्यास गर्न सकियो भने होइन. त्यसबाहेक अब के अरे हामी चाहे हामीले बर्दिया राष्ट्रिय निकुञ्जको कुरा गरौँ, चाहे हामीले धरपाटन वन्यजन्तु आरक्षको कुरा गरौँ होइन, त्यो भएको थुप्रै धार्मिक र अरू अन्य चाहिँ पर्यटकीय स्थलहरू प्रशस्तै भएको र अब हाम्रो पर्यटन मन्त्रालय नै गठन गरेर सरकारले अगाडि बढाएर आफ्नो सरकारले यसमा काम गरिरहेकै छ, त्यस्तो छैन. अब जस पर्यटनको हिसाबले लुम्बिनी प्रदेश अगाडि नै छ हो. अहिलेसम्मको हिसाब हेर्दाखेरि प्रदेश सरकारको राजस्वको सबभन्दा मुख्य स्रोत भनेको कृषि नै देखियो होइन. तर पर्यटनलाई पनि त्यो हिसाबले विकास गर्दै लगाइजान सकिने सम्भावनाहरू त छन्.
नेपालमा नेपालको संविधान 2072 सालमा लागू भइसकेपछि यसले अंगालेका विभिन्न लोकतान्त्रिक व्यवस्थाहरूमध्ये संघीयता होइन समावेशिता पनि पर्छ र संघीयतालाई लोकतन्त्रसँग जोडेर हेरियो भने संघीयताको एक प्रकारको सही मूल्याङ्कन हुन्छ जस्तो मलाई लाग्छ र प्रदेश सरकार र प्रदेश स्थानीय सरकारहरू गठन भइसकेपछि जुन प्रकारले स्थानीय तहमा आम जनताले सुविधाहरूलाई अलि नजिकमा सेवाहरूलाई अलि नजिकमा पाउनु भएको छ त्यो महत्त्वपूर्ण हो जस्तो लाग्छ त्यो हिसाबले हेर्दा संघीयतालाई कार्यान्वयन गर्ने कुरा अर्थात् संविधानलाई कार्यान्वयन गर्ने कुरामा प्रदेशसभालाई प्रदेशसभा सचिवालयलाई आम जनताले सहयोग गरिदिनु पर्यो भन्ने छ त्यो बाहेक पनि हाम्रो प्रदेशसभा नियमावलीको नियम 161 आवेदन पत्रको व्यवस्था छ त्यो व्यवस्थाले के भन्छ भने प्रदेश सरकारले गरेको वा प्रदेश सरकारको माथिको कुनै पनि निकायले गरेको कामले आम जनतालाई यदि अप्ठ्यारो परिरहेछ भने सयजना नेपाली नागरिकले तिनजना मान्य सदस्यहरूको सिफारिस लिएर आवेदन पत्र हाम्रो सचिवालयमा दर्ता गर्न पाउनुहुन्छ त्यो दर्ता भएछ भने सचिवालयले त्यसलाई चाहिँ कार्यसूचीमा राखेर प्रदेशसभाको बैठकमा छलफल गरिराख्छ र त्यो छलफलमा यदि ती त्यो आवेदन पत्रमा उठाएको कुरा सही रहेछ र प्रदेशसभाले निर्णय गर्यो भने सरकारले त्यो कुराको चाहिँ जवाफ पनि दिनुपर्छ त्यो कुराको निवारण पनि गर्नुपर्छ अर्थात् आम जनताले सोझै उजुरी हाल्ने ठाउँ पनि हो प्रदेशसभा त्यसैले आम जनतालाई मेरो रिक्वेस्ट के छ भने यदि तपाईँहरूलाई प्रदेश सरकारको कुनै कामकारबाट अप्ठ्यारो परेछ भने प्रदेशसभालाई सम्झिनु होला प्रदेशसभामा हाम्रो नियमावलीको नियम 161 आवेदन पत्र हाल्नु होला हामीले त्यो विषयमा प्रदेशसभामा सांसदहरूको पनि छलफल चलाइदिन सक्छौँ स्थानीय आम नागरिकहरूको प्रदेश सरकारप्रति के अपेक्षा रहेको छ हालसम्म प्रदेश सरकारले जनताको अपेक्षा अनुसार काम गर्न सकिरहेको अवस्था छ कि छैन लुम्बिनी प्रदेश सरकारले गरेका कामको प्रभावकारिता कस्तो छ आउनुहोस् एकछिन हेरौँ प्रदेश सांसदहरूको भनाई लुम्बिनी प्रदेश भनेको नेपालको आधा भूभाग हो नेपाल बुझ्नु र लुम्बिनी प्रदेश बुझ्नु भनेको अथवा लुम्बिनी प्रदेश बुझ्नु भनेको आधा नेपाल बुझ्ने ढङ्गले हामीले बुझ्छौँ भूगोलको हिसाबले पनि जनसङ्ख्याको हिसाबले पनि र यसको भन्सार नाकाको हिसाबले पनि प्राकृतिक स्रोत साधनको हिसाबले पनि र राष्ट्रिय राजनीतिमा नेतृत्वको कमान्ड गरेको हिसाबले पनि यो केन्द्रबिन्दुमा छ लुम्बिनी प्रदेश अब लुम्बिनी प्रदेशभित्रको बाँके जिल्ला फेरि पश्चिमको 22 जिल्लालाई प्रभाव पार्ने जिल्ला हो समग्र लुम्बिनी जिल्लाको लुम्बिनी प्रदेशको विकास गर्न सक्यो भने आधा नेपालको विकास हुन्छ भन्ने मान्यता हामीले पुगेका छौँ जस्तै अब यसको पूर्वाधारको विकास गर्ने कुरा सिँचाइलाई प्रभावकारी ढङ्गले अगाडि लैजाने कुरा लुम्बिनी प्रदेशभित्र भएका नदीनालाहरूको तटबन्धन गर्ने कुरा यहाँको पर्यटकीय क्षेत्रको विकास गर्ने कुरा शैक्षिक क्षेत्रलाई चाहिँ एउटा हबको रूपमा विकसित गर्ने कुरा यी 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 मूलभूत विषयहरूलाई हामीले प्रमुख रूपमा सम्पन्न गर्न सक्यो भने आधा नेपालको विकास गर्न सकिन्छ भन्ने मलाई लाग्छ जसो अहिले यो तपाईँहरू यो कार्यक्रमको सिलसिलामा यो खेला व्यवस्थापन एकदम लामो समयदेखि विवादको विषय पनि भएको तपाईँले सम्बोधन पनि गर्नुभयो हजुर यसको थाई समाधानको लागि चाहिँ तपाईँ व्यक्तिगत रूपमा पनि कसरी पहल कदम चाल्नुहुन्छ जस्तै नगर कोल्पुर नगरपालिकाभित्र भएको उपयुक्त ठाउँमा उहाँहरूलाई व्यवसाय गर्ने व्यवस्था नगरपालिकाले गरिदिनुपर्छ त्यो नगरपालिकाको दायित्व पनि हो जसले गर्नेहरूलाई प्रोत्साहित गर्ने चिज आज नेपालमा रोजगारी नपाएर लाखौँ युवाहरू विदेश पलानी भइरहेका छन् त्यसलाई रोकेर म नेपालमै केही गर्छु आफ्नै गाउँठाउँमा केही गर्छु भन्ने जुन पवित्र मनसाय उहाँको देखिन्छ त्यसलाई उपयुक्त ठाउँमा नगरपालिकाको पनि सो बन्ने गरी उहाँहरूको पनि उत्पादन वृद्धि हुने गरी त्यसको व्यवस्थापन नगरपालिकाले गर्नुपर्छ यसमा मेरो पनि साथ सहयोग बनाउन भन्दा भत्काएकोमा श्रेय मान्ने भत्काएकोमा बहादुर ठान्ने रोग र प्रवृत्ति नेपालमा हुर्क्यो त्यसको पनि एउटा अंश होला यो तर अब हामी जनप्रतिनिधिहरूले भत्काउने कुरोमा होइन बनाउने कुरोमा प्राथमिकता दिनु पऱ्यो बिगार्ने कुरा अलिकति जोरदार तरिकाले लाग्दैन र अरू
विकासका कामहरू पनि जुन ठाउँमा स्थानीय तह सङ्घका केन्द्रहरू विकास गर्न सकेको छैन त्यो क्षेत्रमा हामीले चाहिँ त्यो विकासका कामहरू पनि नियन्त्रणमा दिनेछौँ र हाम्रो चाहिँ पार्टीगत रूपमा भन्दाखेरि हाम्रो पहिचान कुराहरू जेलबन्दी कारागारमा जीवन जिउन बाध्य पर्नुभएको छ अहिले तत्कालै पहिलाको हाम्रो माननीय रेशमलाल चौधरी लगायत अहिले तत्कालै जेल पर्नुभएको हाम्रो अरुण चौधरी माननीय अरुण चौधरीजीको लागि पनि हामीले सङ्घर्ष नै गर्नेछौँ र लगभग हाम्रो कार्यकाल यही जनतामै निहित हुनेछ जनतामै केन्द्रित हुनेछ लुम्बिनी प्रदेश डायरी कार्यक्रममा विशेष गरेर लुम्बिनी प्रदेश सरकारले गरेका विकास निर्माण लगायतका काम लुम्बिनी प्रदेशले प्राथमिकतामा राखेका योजना लुम्बिनी प्रदेश सरकारले निर्माण गरेका नीतिगत व्यवस्था शिक्षा स्वास्थ्य कृषि विकास सुशासन लगायतका बारेमा छलफल तथा कुराकानी गर्छौ अब भने कार्यक्रममा पालो भएको छ प्रदेश गतिविधिको लुम्बिनी प्रदेशको शुक्रबार बसेको पाँचौं प्रदेशसभा बैठकले प्रदेशसभाको कार्यव्यवस्था परामर्श समिति सदस्यको मनोनयन गरेको छ प्रदेशसभाको पहिलो अधिवेशनको पाँचौं बैठकले कार्यव्यवस्था परामर्श समितिमा सदस्यहरूको मनोनयन गरेको हो संसदीय दलले बुझाएको सिफारिसका आधारमा मनोनयन गरिएको समितिका सदस्यहरूमा तुलसी प्रसाद चौधरी र रत्नबहादुर खत्री बसिउद्दिन खाँ जन्मजय तिमेलसना इन्द्रजित थारू मीनाकुमारी श्रेष्ठ राजकुमारी चौधरी अम्बिका काफ्ले सुमन शर्मा राजमाझी सन्तोष कुमार पाण्डे रहेका छन् प्रदेशसभा नियमावली 2079 नियम 14 उपनियम 1 बमोजिम प्रदेशसभा सञ्चालनको सहजताको लागि कार्यव्यवस्था परामर्श समिति गठन गर्ने व्यवस्था रहेको छ प्रदेशसभा बैठकमा पेश हुने विषयवस्तुको प्राथमिकता तथा समय अवधि निर्धारण लगायतका जिम्मेवारी समितिमा रहेका छन् सो आधारमा सभामुख अध्यक्ष उपसभामुख पदेन उपाध्यक्ष र प्रदेशसभा मामिला हेर्ने मन्त्री सदस्य रहने व्यवस्था रहेको छ शुक्रबार बसेको प्रदेशसभाको बैठकमा मुख्यमन्त्री लीला गिरीले महालेखा परीक्षकको वार्षिक प्रतिवेदन 2078 र 2079 पनि पेश गर्नु भएको छ पेश गरिएको उक्त प्रतिवेदन सार्वजनिक लेखा समितिमा जानेछ सार्वजनिक लेखा समितिले प्रतिवेदनको अध्ययन छलफल र सुझाव दिने जनाइएको छ बैठक सुरु भए लगतै नागरिक उन्मुक्ति पार्टीका सांसदहरूले प्रतिनिधि सभा सदस्य अरुण चौधरीको रिहाईको माग गर्दै उठेर विरोध जनाएपछि संसदीय दलका नेतालाई आफ्नो धारणा राख्न विशेष समय उपलब्ध गराइएको थियो संसदीय दलका नेता धर्म चौधरीले पक्राउ परेका सांसद चौधरीको रिहाईको माग गर्दै सदन चल्न नदिने अडान राख्नु भएको थियो त्यस लगतै 15 मिनट स्थगित गरेको संसद 15 मिनटपछि लगातार सुचारू भएको थियो लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरतीले प्रदेशसभा र सञ्चार माध्यम आफैमा महत्वपूर्ण विषय भएको बताउनु भएको छ सभामुख घरतीले प्रदेशसभाको प्रभावकारितालाई 5 वर्षसम्म कसरी अगाडि बढाएको भन्ने विषय तथा प्रदेश स्थापना कार्यान्वयन लगायत प्रदेशका हरेक गतिविधि सञ्चारको माध्यमबाट जनतामाझ पुर्याउने काम समेत पत्रकार तथा सञ्चार माध्यमको निर्णायक भूमिका भएको बताउनुभयो उहाँले सदनमा बोलेका कुराहरू जनतामाझ लैजाने काम समेत पत्रकारहरूबाट धेरै पटक भएको बताउनु भएको छ प्रदेशसभाको प्रभावकारितालाई 5 वर्षसम्म हामीले कसरी अगाडि बढायौँ संस्थापक प्रदेशसभाले आफूले स्थापना कालदेखि आजसम्म आउँदा पहिलो कार्यकाल पुरा गर्दा सङ्घीय शासन प्रणालीको महत्त्वपूर्ण संरचनाको रूपमा रहेको गुदी संरचनाको रूपमा रहेको प्रदेश संरचना त्यसको पनि महत्त्वपूर्ण स्थानमा रहेको लुम्बिनी प्रदेशसभा सामाजिक हिसाबले भौगोलिक हिसाबले र प्रतिनिधित्वको मान्यजीवहरूको प्रतिनिधित्वको समावेशिताको हिसाबले एउटा आन्दोलन र क्रान्तिको एउटा चाहिँ निर्णायक भूमिको हिसाबले हरेक कुरोबाट हेर्दा लुम्बिनी प्रदेशसभाको संरचना र अभ्यास चाहिँ निकै स्मरण योग्य रहेको देखिन्छ त्यसमा अघिल्लो पहिलो प्रदेशसभाले जो आफूलाई स्थापित गर्ने काम गर्यो आफूलाई सङ्घीय शासन प्रणालीमा प्रदेशसभाको आवश्यक छ प्रदेशको संरचना जरुरी छ भन्ने महत्त्वको सबैमा बनाउन सफल भयो त्यसमा पत्रकार मित्रहरूबाट निर्णायक भूमिका भएको छ किन जनतालाई सुसूचित गर्ने काम संसदीय पत्रकार मामिलाका साथीहरू
ले जो सदनमा आएर महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। हामी आफै पनि सांसदको हैसियतले सदनमा पेश हुँदा हामीले बोलेका विषयहरूलाई जनताको बीचमा लैदिने, जनताको बीचसम्म पुर्याएर हामीलाई सहयोग गर्ने कामहरू धेरै पटक भएका छन्। मेरै जीवनमा पनि धेरै पटक सदनमा चाहिँ विषयहरू मुखरित बनाइदिने काम साथीहरूबाट भएको छ। स्वाभाविक रूपमा हामीले सदनमा जनताको जनताबद्ध समस्याहरूलाई विषयहरू राखिरहँदा कुन सांसदले कुन कोलबाट राख्यो, कुन सांसदको अध्ययनको लेभल कति हो भन्ने माप नै तपाईँहरूले गर्नुभएको छ। प्रदेशसभामा गर्नुपर्ने काम, कर्तव्य र अधिकारका विषयमा सत्य तथ्य कुराहरू मिडियामा ल्याउनु पर्ने लुम्बिनी प्रदेश उपसभामुख मेनुका खाँड केसीले बताउनु भएको छ। प्रदेशलाई अनुकूल हुने गरी सूचना तथा सञ्चारलाई सफल र सक्षम बनाउन प्रदेशसभाले भूमिका महत्वपूर्ण खेल्नुपर्ने बताउनुभयो। उपसभामुख केसीले पछिल्लो समय सञ्चार माध्यमबाट विश्वसनीयता गुमेको स्मरण गराउँदै उहाँले सञ्चार माध्यमहरू स्वतन्त्र भएर विभिन्न पार्टी व्यक्तिवादी भएकाले जनतामा विश्वास गर्ने वातावरणको कमी भएको बताउँदै अब सञ्चार माध्यमहरू स्वतन्त्र भई जनताका बुलन्द आवाज तथा सदनमा उठेका सत्य तथ्य कुराहरूलाई जनतामाझ पुर्याउन आग्रह समेत गर्नुभयो। त्यसैले गर्दा पत्रकार साथीहरू र जति पनि संसदीय दलमा उठेका ती कुराहरू रहेका छन् जुन प्रदेशसभाले गर्नुपर्ने आफ्नो काम कर्तव्य र जिम्मेवारीलाई जुन सदनमा आवाजहरू उठाइरहेको छ, जुन प्रदेशसभामा गर्नुपर्ने काम कर्तव्यहरू रहेका छन् त्यसको बारेमा सत्य तथ्य रूपबाट जनताको अगाडि ल्याउने काम भनेको पत्रकारज्यूहरूले नै हो, सञ्चार माध्यमले नै हो। त्यसैले गर्दा मलाई लाग्दछ प्रदेशलाई अनुकूल हुने गरी सूचना तथा सञ्चारलाई सक्षम र सबल बनाउनको लागि प्रदेश सभाले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने मैले महसुस गरिरहेको अवस्था छ। जति पनि संसद भवनमा जति पनि संसदभित्र जनताका बुलन्द आवाजहरूलाई लिएर सभासदहरूले त्यहाँ आवाजहरू ल्याउनुहुन्छ, त्यहाँबाट बहुमतको आधारमा जनताका देशका हितका लागि प्रदेशका हितका लागि जुन आवाजहरू गुन्जिन्छन् त्यसको लागि त्यहाँबाट बहुमतको रूपबाट ऐनहरू निर्माण भएर जनताको लागि प्रदेशको लागि र देशको अनुकूलको लागि नियमहरू कार्यान्वयन हुँदै जाने कार्य एउटा संसदीय भवन। त्यस कारणले गर्दाखेरि त्यसभित्र भएका जति पनि सत्य तथ्य कुराहरू छन्, यथार्थ कुराहरू छन्, ती सबै बाहिर ल्याउने काम, जनताको घर घरमा पुर्याउने काम, जनताको आँगन आँगनमा पुर्याउने काम सम्पूर्ण जिम्मेवारी भनेको तपाईँहरू पत्रकारको र सञ्चार माध्यमको हुने गर्दछ। अहिले आएर हेर्ने हो भने सञ्चार माध्यममा थोरै केही रूपबाट अलि विश्वसनीयता गुमेको हामीले महसुस गरिरहेको अवस्था छ। किन भन्दा सञ्चार माध्यमहरू स्वतन्त्र नभएर विभिन्न पार्टी विभिन्न व्यक्ति भागीहरू भएको कारणले गर्दाखेरि मिडियाहरूमा जनताको विश्वसनीयता कमी आएको महसुस हामी सबैले गरेको अवस्थामा मेरो आग्रह हजुरहरूलाई यो छ कि पत्रकार साथीहरूलाई अबका दिनमा यस्ता जनताप्रति अविश्वास बढाउने कार्यहरूलाई निरुत्साहित गर्नुको लागि तपाईँ हामीहरू स्वतन्त्र रूपबाट भएर जनताका बुलन्द आवाज संसदमा उठेका सत्य तथ्य कुराहरूलाई बाहिर लिएर जनताको आँगन आँगनमा जनताको मन मनमा पुर्याउने कामहरू तपाईँहरूको जिम्मेवारी रहेको भएको कारणले गर्दाखेरि त्यो कुरालाई वर्णन गरेर अगाडि बढिदिनको लागि म हार्दिक अनुरोध पनि गर्दछु।
अध्यक्ष विष्णु प्रसाद घिमिरेको अध्यक्षतामा भएको कार्यक्रममा सामुदायिक रेडियो प्रसारक संघ लुम्बिनी प्रदेश सभाका संस्थापक अध्यक्ष केपी घिमिरे, नेपाल पत्रकार महासंघ दाङका जिल्ला सहसचिव दशरथ घिमिरे र नेपाल टेलिभिजनका प्रतिनिधि हरिश ढकाल लगायतका वक्ताहरूले आफ्नो भनाई राखेका थिए भने अन्य पत्रकारहरूले जिज्ञासा राखेका थिए। कार्यक्रममा प्रदेश सचिव दुर्लभ कुमार पुनले सहजीकरण गर्नुभएको कार्यक्रममा स्वागत समाजका सदस्य टुपराज शर्माले गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन समाजका उपाध्यक्ष लक्ष्मण पोखरेलले गर्नुभएको थियो। लुम्बिनी प्रदेश सरकारले संविधानको पूर्ण कार्यान्वयन गर्दै प्रदेशलाई अधिकार सम्पन्न बनाउनका लागि कसरी काम गरिरहेको छ त? अबको पालोमा यो विशेष रिपोर्ट। लुम्बिनी प्रदेशका प्रमुख अमिक शेरचनले प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्ने बताउनु भएको छ। लुम्बिनी प्रदेश सभाको छैटौं स्थापना दिवसलाई सम्बोधन गर्दै प्रदेश प्रमुख शेरचनले प्रदेश संघीय सरकारको इकाइ नभएको बताउनु भएको हो। संविधानको पूर्ण कार्यान्वयन गर्दै प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्ने अहिलेको प्रमुख जिम्मेवारी रहेको बताउनु भएको छ। संघीय सरकारको इकाइको रूपमा कतै पनि सूचित गरेको छैन प्रदेशलाई। त्यो भरमा पनि हामी नपरौँ। संविधानभन्दा माथि हामी कोही छैनौँ। संविधान हाम्रो सर्वोपरि मूल कानुन हो। संविधानले निर्दिष्ट गरेका हरेक कुरालाई चाँडोभन्दा चाँडो हामी सबैले पुरा गर्ने दिशातिर जान सक्यौँ भने हाम्रो राष्ट्रप्रति जो सुकैको विभिन्न प्रकारका भ्रमहरू आओस् आए तापनि त्यसबाट केही हुनेवाला छैन। सँगै लोकतान्त्रिक उन्नत व्यवस्था भएको चर्चा गर्दै उहाँले यो व्यवस्था विरुद्ध चलेका हावाहरू मिथ्या साबित हुने बताउनुभयो। संविधानमा समावेश गरेको तीन तहका सरकारका साझा अधिकारको सूचीलाई कार्यान्वयन गर्न साझा कार्यक्रम बनाउन तर्फ ध्यान दिन उहाँले आग्रह समेत गर्नुभएको छ। लुम्बिनी प्रदेश सभाले छैटौं स्थापना दिवस विभिन्न कार्यक्रम गरी मनाएको छ। नेपालको संविधान 2072 धारा 176 प्रावधान अनुसार लुम्बिनी प्रदेश सभा स्थापना भएको 5 वर्ष पूरा भएको छ। 2074 मङ्सिर 10 र 21 गते दुई चरणमा सम्पन्न संघ र प्रदेशको निर्वाचन पश्चात गठन भएको प्रदेश सभाको पहिलो बैठक बसेको थियो। 2074 माघ 7 गते प्रदेश सभाका सदस्यहरूको शपथ ग्रहण पश्चात 2074 माघ 21 गते प्रदेश सभाको पहिलो बैठक बसेको थियो। सोही दिनलाई प्रदेश सभाले स्थापना दिवसको रूपमा मनाउँदै आएको छ। कार्यक्रमलाई मुख्यमन्त्री लीला गिरी, प्रमुख प्रतिपक्षी दलका नेता दिल्ली बहादुर चौधरी, सभामुख तुलाराम खत्री, उपसभामुख मेनका खान केसीले सम्बोधन गर्दै अबको 5 वर्ष जनताको हित हुने गरी कानून निर्माण र कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सो अवसरमा पहिलो प्रदेशसभा सञ्चालन र व्यवस्थापन गर्न सहयोग गर्ने बुटोल उद्योग वाणिज्य संघ, नेपाल मानव सेवा आश्रम बुटोल, बुटोल महिला जेसिस र पश्चिमाञ्चल पेट्रोलियम डिलर एसोसिएसन बुटोललाई कृतज्ञतासहित सम्मान गरिएको थियो। प्रदेश स्थापना दिवसमा आयोजित मैत्रीपूर्ण भलिबल प्रतियोगितामा विजेता र सहभागीलाई प्रमाणपत्र प्रदान समेत गरिएको थियो। कार्यक्रम लुम्बिनी प्रदेश डायरी हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रम लुम्बिनी प्रदेश डायरीको अर्को भागमा यस्तै सवाल लिएर तपाईँहरूसँग छलफल तथा कुराकानी गर्न उपस्थित हुनेछौ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम सञ्चालक म पवित्र परियार बिदा हुन्छु। नमस्कार।